पहिलो पाइला नेपाल दमक शाखाले आज बुधबार दमक 10 सेतुमारीका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। दमक 10 को सेतुमारीमा रहेको दुर्गा पाञ्चायन मन्दिरमा आयोजित एक कार्यक्रमका बीच समाजका 25 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। समाजमा रहेका ज्येष्ठ अभिभावकहरूको सम्मानका लागि कार्यक्रम गरिएको पहिलो पाइला नेपाल दमक शाखाका अध्यक्ष राजी निरौलाले जानकारी दिएका छन्। सो कार्यक्रममा समाजका 25 जना ज्येष्ठ अभिभावकहरूलाई सम्मान स्वरूप ढाका टोपी लगाइदिएर छाता तथा फलफुल वितरण गरिएको थियो। कार्यक्रममा पहिलो पाइला नेपाल दमक शाखाका उपाध्यक्ष लवराज खड्का, सचिव पूजा दाहाल, कोषाध्यक्ष विनोद अधिकारी, सदस्यहरू सञ्जु शिवाकोटी, तुलसा शिवाकोटी, रोशन अधिकारी, सोनु चौधरी समेतको उपस्थिति रहेको थियो। पारिजात टोल विकास संस्थाको समन्वय तथा कलश बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। यसैगरी सो कार्यक्रममा कलश बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष महेश घिमिरे, टोल विकास संस्थाका अध्यक्ष दुर्गा श्रेष्ठ, सामाजिक अगुवा तुलसी देवान, संसारकर्मी नगेन्द्रमणि नेउपाने, सुभाष सुवेदी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। पाइयो धन्यवाद।